त्यही छोरो भनेर मैले रुँगेर बसेको, अब छोरो कमाउँछ भनेर पठाएको, गएको 3-4 महिनामै जेलमा बसेछ, थाहा शुद्धि छैन, म त मरो बाँचो केही थाहा छैन सर मलाई, त्यही भएर म तपाईँलाई होइन उसको बाउ पनि 7 महिना पेटमा हुँदाखेरि छोडेर जानुभएको। दर्शकवृन्द, आफूले 9 महिना कोखमा राखेर जन्माएको एक मात्रै छोरा परिवारको खुसीको लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक अवस्था यो देशको परिस्थितिले सृजना गर्यो। त्यसपछि अबुधाबी पुग्नुभएका उर्लाबारीका एकजना युवा नितिन कार्की, यति बेला उहाँ अबुधाबीको जेलमा हुनुहुन्छ। आफ्नो छोरो जेलमा परेको कुरा घरमा रहेकी एक मात्रै आमालाई थाहा पाउनको लागि 1.5 वर्ष कुर्नु पर्यो। 1.5 वर्षसम्म छोरा सम्पर्क विहीन भइदिँदा आमा आफूलाई सम्हाल्नै कठिन अवस्थामा हुनुहुन्छ। सँगै जेलमा परेको अर्को एउटा नेपाली युवा जब जेलबाट छुटे, त्यसपछि तपाईँको छोरा जेलमा छ भनेर आमालाई एकाएक म्यासेज आयो। आमा छानाबाट खसे जस्तै भइन् र रुँदै भौतारिँदै छोरा कसरी जेलबाट छुटाउन सकिन्छ भन्दै, नगएको ठाउँ छैन तर कसैले पनि उहाँको आवाज सुनेन र उहाँ दुर्गा प्रसाई दाईको शरणमा पुग्नुभयो। दुर्गा प्रसाई दाईले अब म प्रयास गर्छु छोरालाई नेपाल फिर्ता ल्याउनका लागि, तर आजको दिनसम्म आइपुग्दा उहाँको छोरा के कारणले जेल पर्नुभयो कसैलाई थाहा छैन। तसर्थ म सबैभन्दा पहिले एनआरएनका अबुधाबी प्रतिनिधिहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको छोरा के कारणले जेल पर्नु भएको हो तपाईँले सबभन्दा पहिला त्यो पत्ता लगाइदिनु होला, बुझिदिनु होला। अब हामी उहाँसँग आमासँग कुराकानी गर्छौँ, छोरा कस्तो अवस्थामा विदेश जानुभएको थियो र कति समयपछि सम्पर्कविहीन भयो, अहिले उहाँ कसरी छोराको खोजीमा लागिरहनु भएको छ हामी बुझ्ने प्रयास गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। त्यही फागुनियाबाट मैले पनि सर ऋण गरेर पठाएको होइन, उसको बाउ पनि 7 महिना पेटमा हुँदाखेरि छोडेर जानुभएको, त्यही छोरो भनेर मैले रुँगेर बसेको, अब छोरो कमाउँछ भनेर पठाएको, गएको 3-4 महिनामै जेलमा बसेछ, थाहा शुद्धि छैन, म त मरो बाँचो केही थाहा छैन सर मलाई, त्यही भएर म तपाईँलाई जानुभएको चाहिँ कहिले कति समय? फागुनमा गएको अनि फागुन चैत वैशाख जेठ असारमा परेछ सर। अनि त्यो फोन सुन केही सम्पर्क बिन भएर मलाई काठमाडौँको भाइ निस्केर आएर कल गरेपछि मात्रै थाहा भयो सर मलाई, मेरो लागि यति उद्धार गरिदिनु, मेरो कोही छैन, मलाई सहारा दिने पनि होइन, अब त्यही भनेर तपाईँहरूलाई यहाँ खोजी गरेर भेट्न आएँ, मेरो लागि तपाईँले यति उद्धार गरिदिनु, मेरो यो रोएको उयो मूल्य बुझिदिनुहोस्, मेरो कोही छैन, अहिले म दुख बिमार भएर बल्ल यो भाइलाई जाउँ न भाइ सहयोग गर्नु भनेर आएको, यति मेरो लागि तपाईँहरूले सहयोग गरिदिनु भन्नलाई आएको सर। होइन, ठिक छ, अब तपाईँ आजसम्म रुँदै हिँड्नुभयो, तपाईँका वास्तविक पीडा बाहिर आएनन्, कसैले थाहा पाएनन्, कहाँ जाने के गर्ने, तपाईँ एकजना महिलालाई धेरै आइडिया पनि छैन होइन, तसर्थ तपाईँ हाम्रो सम्पर्कमा आउनुभयो। अब हामी यो संवाद संसारभर रहेका नेपाली हेरिसके पछाडि पक्कै पनि उहाँको अवस्था के छ कसो छ भनेर खोजीनीति हुनेछ र उहाँलाई नेपाल सकुशल ल्याउनको लागि प्रयास गरिनेछ। तपाईँ रुने होइन, अब यहाँले भन्नुभयो नि मेरो बच्चा 7 महिनाको हुँदा बाबाले छोडेर जानुभयो भन्नुभयो नि, किन छोडेर जानुभयो, उहाँले कहाँ जानुभयो? उहाँ बम्बई जाने भनेर हिँड्नु भएको बेपत्ता, अहिले अहिलेसम्म मरे बाँचे 28 वर्ष भयो हिँडेको। 28 वर्ष भयो, छोरा 27 वर्षको हुनुहुन्छ अहिले। हजुर, अनि अब अहिलेसम्म मरे बाँचेको केही खबर आएको छैन, म एकदम पीडित छु सर, मेरो छोराको लागि मैले खर्च गरेर ल्याउने उपाय नै छैन सर, के गर्नु भन्नु न। अनि त्यही भनेर दुर्गा सरलाई भेट्न आएको, उहाँले जानु त्यहाँ हुनुहुन्छ, भेटेर एकपल्ट कुरा गर्नु भनेर भन्नुभएर आएको सर। अब तपाईँहरूकै विश्वासमै छु म सर, म रुँदा रुँदा दिनरात म एकदम पागलै भइसकेँ सर, मेरो लागि कोही छैन गरिदिने, त्यही भनेर तपाईँहरूलाई भेट्न आएको सर। अब तपाईँहरूकै विश्वासमा छु, जसरी मेरो छोरो निकालेर यतापट्टि नेपाल ल्याइदिनु त्यति छ मेरो धारणा। हेर्नु त हजुरको पीडा हेर्नु त, बच्चा 7 महिनाको हुँदा बाबा फरार हुनुभयो, अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ, 28 वर्ष भयो, एक मात्रै छोरा तपाईँको है,
तै पनि एउटा मात्रै छोरालाई नेपालमै राख्न सक्नु भएन, नेपालमा बस्ने वातावरण भएन, विदेश जानु बाध्यता सृजना भयो, विदेश पठाएको तीन चार महिनापछि नै छोरो सम्पर्क विहीन भयो, एकदमै ठुलो पीडा बोकेर तपाईँ बाजिरहनु भएको छ सर। अब कोही छैन त अरूको मुख हेरौँ भने कोही छैन, त्यही एउटा छोरो हो सर, अनि अब के गर्नु, त्यसैको लागि पनि अब मैले गर्नु पर्यो नि सर, त्यही भनेर अब सरहरूलाई भेट्न, यति मेरो लागि उद्धार गरिदिनु तपाईँहरूले होइन, यति नेपाल ल्याइदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद हुनेछ। के गर्नु सर, म आपतमा छु, मेरो त्यस्तो पुँजी पनि छैन, छोरालाई ऋण गरेर पठाएको कमाउँछ भनेर सर, जाने बित्तिकै त्यस्तो भयो, अहिलेसम्म ऋण पनि तिरेको छैन सर, अनि अब के गर्नु भन्नु न, त्यस्तै भइरहेको छ सर। अब कति ऋण गर्नुभयो? 2 लाख रुपियाँ ऋण गरेर पठाएको छ सर, अनि अब अहिले ऋण त परेजास मान्छे नै जाकेर हाकार बौलाएर कता कता कुदे, अब कसलाई भन्नु के गर्नु सर, केही थाहा थिएन, त्यही भएर अनि सरहरूलाई भेट्न आएको। अब मेरो लागि घर चाहिँ मुरुङको उर्लाबारी, उर्लाबारी ठ्याक्कै कुन ठाउँमा पर्छ भनिदिनुहोस्। टप्पु हो, टप्पु, हजुर हजुर। छोराको नाम नितिन कार्की भन्नुभयो, नितिन कार्की हो सर, हजुर। अनि उहाँ अबुधाबी गइसके पछाडि 2-3 महिना काम गरेर केही खर्च पठाउनु भएको थियो? पठाएन सर, अब गर्दै थियो होला त्यतिकै, अब कसरी के गरेर पर्यो होइन, केही थाहा छ पनि। तपाईँलाई जो व्यक्तिले फोन गरेर हजुरको छोरा जेलमा हुनुहुन्छ भनेर भन्नुभयो नि, उहाँले भन्नुभयो होला नि यस्तो यस्तो भारेछ घटना अनि यो कारणले जेल परेको रहेछ भनेर। केमा परे भन्दा खोइ मलाई पनि आन्टी केही थाहा भएन भनेर भन्नुहुन्छ क्या, अनि उहाँले पनि अब दुर्गा प्रसाईलाई गएर भन्नु, आन्टी तपाईँको छोरो छुट्छ जसरी भए पनि लागि पर्नु भनेर उहाँले पनि मलाई सुझाव दिनुभयो, अनि त्यही भएर अब दुर्गा प्रसाईले धेरै उद्धार गर्नुभएको छ, अब उहाँ गएर भेट्नु, तपाईँले कुरा राख्नुभयो भने जसरी पनि ल्याइदिनुहुन्छ भनेर भन्नुभयो र अनि आएँ, म पहिले नै आएँ दुर्गा सरलाई त्यो भाइले भनिसकेपछि, एकपल्ट आएर भने फेरि दोस्रोचोटि पनि आएँ म, अनि यो तेस्रोचोटि चाहिँ उहाँको आफन्त हुनुहुँदो रहेछ, अनि तपाईँले भनिदिँदा पो बा केही कुरा हुन्छ कि भनेर चाहिँ लिएर आएको अहिले, अनि भेटेर अहिले आउँदाखेरि उहाँ हुनुहुन्छ, जानु तपाईँहरू त्यसरी कुरा राख्नु एकपल्ट भनेर भन्नुभयो उहाँले, अनि त्यही भएर आएको सर। आफ्नो छोरालाई छुटाउनुको लागि आमाले गर्नुपर्ने सम्पूर्ण प्रयास र पहल उहाँले गरिरहनु भएको छ, तर छोराको विषयमा थप जानकारी, छोरा के कारणले जेल पर्नुभयो, आमालाई अहिलेसम्म अत्तो पत्तो छैन, देशको सरकार, देशका राजदूतहरू छन् तर काम गर्दैनन्, नेपाली जनताका पक्षमा फेटिकै काम गर्दैनन् भन्ने कुराको एउटा बलियो उदाहरण र प्रमाण उहाँको अहिलेको घटनाले प्रस्तुत गरिरहेको छ दर्शकवृन्द। तसर्थ सरकार छ भने कम्तीमा अरू बेलामा त सरकारको महसुस नेपाली जनताले गर्न पाएका छैनन्, अप्ठ्यारै पर्दा बाँच्न सक्ने अवस्थै नरहँदा जेलमै परिसक्दा त ए ल है तिम्रो छोरो यो कारणले चाहिँ जेल पर्यो भनेर भनिदिने एउटा सूचना दिने त्यति सामान्यभन्दा सामान्य काम त्यो राज्यले गरिदियोस्, राजदूतहरूले गरिदिउन्, परराष्ट्र मन्त्रालयले गरोस्, तर जनताको पक्षमा सरकारले काम गरिरहेको छैन दर्शकवृन्द। तसर्थ अबुधाबीको जेलमा रहनुभएका मुरुङ उर्लाबारीका नितिन कार्कीलाई खोजी गर्न, उहाँको कारण पत्ता लगाउन र उहाँलाई नेपाल झिकाउनका लागि एनआरएन दुबई र अबुधाबीका प्रतिनिधिहरूले आजैबाट प्रयास गर्नुहोला, पहल गरिदिनुहोला, हामी यो आग्रह र अनुरोध गर्न चाहन्छौँ। उहाँ जसरी दुर्गा प्रसाई दाईकोमा जानुभएको छ त्यसै गरी दुर्गा प्रसाई दाईले पनि आफ्नो संयन्त्र परिचालन गरेर कारण पत्ता लगाउन सकियो भने उहाँलाई, उहाँ जुन आरोपमा जेलमा पर्नु भएको हो त्यही अनुसार नेपाल झिकाउनुको लागि प्रयास र पहल गर्न सकिन्छ। यो भिडियो संसारभर रहेका नेपालीहरूले हेरिराख्नु भएको छ, तपाईँ रुँदै कहाँबाट कसरी हुन्छ, मेरो छोराको विषयमा थप सूचना, थप जानकारी र छोरालाई ल्याउन सकिएला भनेर हिँडिराख्नु भएको छ, उहाँहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद दिन्छु, मेरो छोरालाई जसरी भए पनि नेपाल टेकाइदिनु, यति छ मलाई हेर्नु, छोरासँग मेरो भेट हुन्छ हुँदैन भन्ने, म पनि पुरा दुःख बिमारमा परेको छु सर, यो पीडैले छोराको पीडैले रात दिन रुएर होइन, न रातमा निन्द्रा न भोक छ, यसरी कुदिरहेछु, मेरो छोरालाई यति नेपाल चाहिँ टेकाइदिनु, यति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनेछु म सर। होइन, छोरा त नेपाल त आउनु नै हुन्छ, किनकि उहाँलाई अन्तिम फैसला अर्थात् झुन्ड्याएरै मार्ने त त्यो आदेश भएको छैन, फैसला भएको छैन, होइन, जेल हो, जेलभित्र हुनुहुन्छ, फर्केर त आइ नै हाल्नुहुन्छ, तसर्थ अब धैर्यता राखौँ,
र प्रयास गरौँ, सरकारी तवरबाट प्रयास गरौँ, सरकारभन्दा बाहिर रहेका दुर्गा दाई जस्ता व्यक्तिहरूबाट प्रयास गरौँ। असम्भव भन्ने चिज छैन, प्रयास गर्यो भने सम्भव हुन्छ। अब धेरै नरुनु होला, आज यहाँसँग भेट भयो, भेट हुने बित्तिकै हामीले प्रारम्भिक इन्फर्मेसन हाम्रा दर्शकहरूलाई र अबुधाबीमा रहनुभएका नेपालीहरूलाई दिनको लागि यहाँसँग छोटो कुराकानी गर्ने मैले प्रस्ताव राखेँ, यहाँले हुन्छ भन्नुभयो। यो भिडियो सार्वजनिक भइसके पछाडि पक्कै पनि तपाईँलाई खबर आउनेछ। अब तपाईँले भनिदिनुहोस्, तपाईँले वाट्सएप चलाउनुहुन्छ होला, भाइबर चलाउनुहुन्छ होला, यो भिडियो हेरे पछाडि दुबईका नेपाली नागरिकले गर्ने प्रयासबाट सिधै तपाईँलाई पनि खबर गर्न सक्नुहुन्छ। तपाईँको टेलिफोन नम्बर भिडियोमै भनिदिनु होला यहाँले। मेरो 98 19 34 70 14 छ सर। 98 19 34 24 34 14 होइन 98 19 34 70 14 ए ओके। ल यो नम्बरमा भाइबर वाट्सएपमा तपाईँले सिधै उहाँलाई थप जानकारी गराइदिनु होला, के कारणले रहेछ नितिन जेल पर्नु भएको, यति खबर गरिदिनु भयो भने पनि आमाको अलिकति रोग बिमार कम हुनेछ, होइन आमा? हजुर हजुर है, त्यो थाहा पाउनु पाए पनि तपाईँलाई हजुर राहत हुन्थ्यो, राहत हुन्थ्यो सर। ल यो प्रयास सबै नेपालीले मिलेर गरौँ। संसारभर रहेका विभिन्न स्थानमा मानिसहरूले दुःख पाइरहेका छन्, तर नेपालीको रक्षा गर्ने दायित्व बोकेको सरकार, गैर जिम्मेवार बनेको छ, सरकारले कामै गर्दैन। सरकारले काम गरेको थियो भने सायद हामी मिडियाकर्मी समक्ष यस्ता समस्या आउँदै आउँदैन थिए। सरकारले काम नगरेको परिणाम यही नै हो दर्शकवृन्द। अहिलेलाई हामी बिदा हुन्छौँ। उहाँको छोरा नितिन कार्कीलाई जेलबाट मुक्त गराउनको लागि सबै मिलेर प्रयास गरौँ। नमस्कार।